श्रीमद्
मैले भागवतको रचना गरेँ। अब परीक्षित भनेको को हो? मैले भनेको थिएँ परीक्षित भनेको हामी, म हो परीक्षित, परीक्षित भनेको तपाईँ हो, परीक्षित भनेको तपाईँ हो, परीक्षित भनेको तपाईँ हो। परीक्षित भनेको चाहिँ परीक्षा दिने वाला, अनि परीक्षित भनेको द थिङ द्याट इज एक्सपेरिमेन्टेड टु गेट समथिङ द्याट इज परीक्षित। अङ्ग्रेजीमा भन्नु पर्छ, अङ्ग्रेजी बुझ्नेहरूका लागि परीक्षित भनेको त्यो हो जुन चिजको परीक्षण गरिन्छ, जाँच गरिन्छ, त्यो चाहिँ परीक्षित। मैले हिजो पनि भनेको थियो यो स्याउ या सुन्तला मैले खान लागेँ, यो गुलियो छ कि अमिलो छ कि टर्रो छ कि तितो छ कि कस्तो छ, यसको पहिचानका लागि मैले टेस्ट लिन्छु, स्वाद लिन्छु। त्यो स्वाद लिनु भनेको यसको परीक्षा गर्नु, त्यो परीक्षण गरेको कुनै चिजलाई परीक्षित भनेर भनिन्छ। त्यही भएर भगवान्को नजरमा परीक्षित हो हामी, हामी परीक्षार्थी हो। यो जीवन भनेको परीक्षा हल हो, सात दिन भनेको जीवन हो। हामी दुई दिनको जिन्दगानी भन्छौँ, दुई दिन होइन, अब सात दिनको जिन्दगानी भन्नुहोस्। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, सात दिनभन्दा आठ दिन जीवनमा आउँदैन। जन्म्यो सात दिनमा एक दिन, हुर्क्यो सात दिनमा एक दिन, बढ्यो सात दिनमा एक दिन, पढ्यो सात दिनमा एक दिन, नेतृत्वकर्ता बन्यो सात दिनमा एक दिन, सांसद बन्यो सात दिनमा एक दिन, उपमेयर बन्यो सात दिनमा एक दिन, मेयर बन्यो सात दिनमा एक दिन, प्रधानमन्त्री बन्यो सात दिनमा एक दिन, समाजसेवा गर्यो सात दिनमा एक दिन, बच्चा बच्ची पैदा गर्यो सात दिनमा एक दिन, विदेश भ्रमण गर्यो सात दिनमा एक दिन, छोराछोरीलाई विदेश पठायो सात दिनमा एक दिन। त्यो सात दिनभन्दा आठ दिन जीवनमा कहिले कसको आएको छ भन्नुहोस् त? तपाईँ भागवत भनेको सप्ताह हो, सप्ताह भनेको सात, अह भनेको दिन, सात दिनको अर्थ हुन्छ जीवन, सेभेन डेज डिनोट्स द लाइफ, सात दिनको अर्थ भनेको जीवन। परीक्षित भनेको हामी हो, यो जीवनमा राम्रो र नराम्रो कामको परीक्षा दिइरहेका छु। संसारमा तिनवटा कर्म हुन्छ, मैले बार बार भनेको छु, कर्म, अकर्म र विकर्म। कर्म भनेको राम्रो कर्म, अकर्म भनेको गर्दै नगरेको, विकर्म भनेको चाहिँ काम चाहिँ गरेको तर अत्यन्त उल्टो काम गरेको, हिंसा गरेको, हत्या गरेको, चोरी जारी पैचारी भ्रष्टाचार अन्य अत्याचार गरेको इत्यादि, यसलाई चाहिँ अकर्म भन्छ, विकर्म भन्छ। त्यसरी भागवत भन्छ कर्म गर्नु, अकर्म र विकर्म नगर्नु। गीतामा कृष्णले त्यही भएर भन्नुभयो, न कश्चित क्षणमपि जाति सत्य कर्मकृत, एक क्षण पनि कुनै पनि व्यक्ति कर्म नगरिकन बस्न सक्दैन। कर्म तिम्रो अधीनमा छ, कर्म तिम्रो किमी भागीदार हो, कर्म विमुख भएर काम हुन सक्दैन। बुद्धले के भन्नुभयो भन्न, बुद्धले सबै त्याग गरेर भन्नु, बुद्धले चारवटा चिज त्याग गर्नुभयो, मैले सुरुको दिन पनि भनेको थिएँ। बुद्धले घरको मोह त्याग गर्नुभयो, सत्ताको मोह त्याग गर्नुभयो, जीवनको मोह त्याग गर्नुभयो, पैसाको मोह त्याग गर्नुभयो। तर कृष्णले के भन्नुभयो, जीवनमा कुनै पनि चिज त्याग नगर, कर्म त तिम्रो धर्म हो, कर्म नगरिकन तिमी मान मान्दैन। कर्म नगरे भए पण्डाल बन्थ्यो, कर्म नगरे भए धुर्मसुर रङ्गशाला बन्थ्यो, कर्म नगरे भए बाटोघाटो बन्थ्यो, कर्म नगरे भए मोबाइल बन्थ्यो, गाडी बन्थ्यो, घर बन्थ्यो, केही भन्दैन थियो। त्यही भएर कृष्णले हरेक कुरामा कर्म गर भन्नुभएको छ, कर्म गर तर मनको योगी बन्ने काम गर। म भन्दा तिमी संसारमा कुनै पनि विषयबाट भिन्न छैन, यसरी म भन्दा भिन्न संसारमा कुनै पनि विषयबाट छैन। भागवतको सार भनेको यही हो, तिमी कर्म गर तर म भन्दा भिन्न सोचेर कर्म नगर। राम यो पनि कृष्णको हो, त्यो पनि कृष्णको हो, सारा सबै सारा कृष्णको, म पनि कृष्णको हो। Thank you.
बोलो श्री हरि भगवान को। श्रीमद् भागवत प्रथम स्कंद को सार वैली संक्षिप्त रूप में बताए और द्वितीय स्कंद के बैठ से ध्यान में सुनो तीन का खुला विभेद करे कुछ सिंपल टू कॉम्प्लेक्स वंशन साधारण बात जटिल जी संसार में मूर्ति को पूजा नगरने कुछ दर्शन सही ईसाई और कृष्ण को पूजा कर सके जुरिस्टिक और तारा को पूजा कर सके मुस्लिम और अर्ध चंद्राकार को पूजा कर सके अगर हमें स्वरूप को पूजा कर सको राम को पूजा कर सको कृष्ण को पूजा कर सको आकार को पूजा कर सको संसार में आकार को पूजा नगर ने कुनी पनी दर्शन का विचार और धार्मिक नियम छैन इसलिए भागवत भन्छ परमात्मा भनेको निर्गुण निराकारै हो तर परमात्मा प्राप्ति का लागि सगुण साकार को ढंग गर्न पर्छ त्यसलाई भन्छ सूक्ष्म जानका लागि स्थूल स्थूल भनेको बाह्य सूक्ष्म भनेको सूक्ष्मादि सूक्ष्म फ्रॉम फिजिकल टू सबटल दिस इज द एक्सेस टू गेट द सल्वेशन भागवतले भनेको कुरा यही हो कि परमात्मा प्राप्ति को नियम भनेको साधारण बाटे जटिलतिर सूक्ष्म बाटे स्थूलतिर होइन स्थूल बाटे सूक्ष्मतिर राजा परीक्षितलाई सुखदेव स्वामी गंगा द्वार को सान्निध्य मर्मज्ञ व्यास नन्दन सुखदेव स्वामी ले राजा परीक्षितलाई बड़ो गंभीर वाणी में ज्ञान दिने काम गर्नु भयो अब यसै गरिकन अर्को विषय के छ भने संसारमा परमात्मा को शक्ति कसरी कसरी विद्यमान व्याप्त छ भन्दा परब्रह्म व्याप्त छ संसारमा व्याप्त छ तर उसको नाम छैन भागवतले फेरि फेरि भनेको छ परमात्माको नाम हरि पनि होइन शिव पनि होइन गौर पनि होइन गुरुष्ठा पनि होइन मायान पनि होइन अल्लाह ताला पनि होइन केही पनि होइन उसको नाम हुँदैन भागवत द्वितीय स्कन्दको तेस्रो अध्याय एकचोटि अध्ययन गर्नु होला कसैले कृष्ण परमात्माको नाम भन्छ त्यो पनि गलत हो कसैले शिव परमात्माको नाम भन्छ त्यो पनि गलत हो उसको नामै हुँदैन किनभने ऊ निर्गुण छ ऊ निराकार छ के भन्छ भागवतले भने परमात्माको कुनै नाम छैन परमात्मा सर्वव्यापक छ तर भगवान् प्रभुको भिन्न भिन्न नाम छ भगवान्को नाम छ परमात्माको नाम छैन जस्तै कृष्ण भगवान् उनको नाम छ कृष्ण जयन्ती मनाइन्छ भगवान्को जयन्ती मनाइन्छ तर परमात्माको जयन्ती मनाइन्छ पैगम्बर मोहम्मदको जन्मदिन मनाइन्छ कृष्णको जन्मदिन मनाइन्छ रामको जन्मदिन मनाइन्छ तर परमात्माको जन्मदिन मनाइदिन्न उसको नाम पनि छैन ऊ भनेको सर्वव्यापक छ ऊ निर्गुण छ ऊ निराकार छ जसको जन्म जयन्ती मनाइन्छ त्यो चाहिँ भगवान् या भगवती हो जसको जन्म जयन्ती मनाइन्न त्यो चाहिँ परमात्मा परमात्माको जन्म जयन्ती हुँदैन ऊ सर्वव्यापक छ सबै दिनमा सबै कालखण्डमा व्याप्त छ त्यही भएर बिग ब्याङ थ्योरीले आज मैले बिहान पनि यो विषयमा अध्ययन गरेको थिएँ विज्ञानको एउटा नियम छ बिग ब्याङ थ्योरी भन्ने सिद्धान्त त्यो सिद्धान्तमा क्वान्टम अहिले चाहिँ साइन्स पढेका दिदीबहिनीहरू पनि यहाँ हुनुहुन्छ मेरो वाचनमा कहिले पनि पुरानो ढङ्गको वाचन हुँदैन मैले बार बार भनेको छु अहिलेको साइन्सको नियमले के भन्छ भने साइन्सको अत्यन्तै लेटेस्ट टेक्नोलोजी एउटा विचारवाद आएको छ त्यसलाई क्वान्टम फिजिक्स भन्छ ध्यानले सुन्नु होला यहाँ विद्वानजन पनि हुनु होला साइन्स पढाउने टिचर पनि हुनु होला म प्रमाण बिना कुनै पनि कुरा बोल्दिनँ लेटेस्ट टेक्नोलोजी साइन्सको बिग ब्याङ थ्योरी पछि अहिले चाहिँ एउटा क्वान्टम फिजिक्स तक्निकी भन्ने आएको छ क्वान्टम फिजिक्स भौतिकवाद के दुई तिनवटा कुरा बोलेको छ एउटा कुरा एभ्रिथिङ इज इनर्जी प्याकेट भन्छ एभ्रिथिङ इज पेरिसेबल भन्छ एभ्रिथिङ इज कन्ट्याक्ट पनि भन्छ तिनवटा कुरा बोलेको छ क्वान्टम फिजिक्सले त्यो कुरा हाम्रो भागवतले बोलेको छ कि सबै कुरा नाशमान छ सबै कुरा चाहिँ अन्त्यमा ऊ चाहिँ शून्यतामा जान्छ भनेर भनेको छ र त अहिले त क्वान्टम फिजिक्सले परमाणुभन्दा पर जेड पार्टिकल स्ट्रिङ र पर गएर गड पार्टिकल
मेडिकल भनेको छ तपाईले गुगल सर्च गरेर हेर्नुस् भाइबहिनीहरू अहिले चाहिँ विज्ञानपट्टिहरूलाई मेरो अनुरोध छ तपाईले फेसबुक मात्र चलाउने भन्दा पनि गुगलमा गएर गॉड पार्टिकल भनेर हेर्नुस् कि विज्ञानले पनि गॉड पार्टिकल यानी कि ईश्वरीय सत्ताको विश्वास गरेको छ अहिलेको फिजिक्स टेक्निकली पनि अहिलेको क्वांटम फिजिक्सले पनि त्यो कुरा बोलेको छ कि परमाणु भन्दा पर शून्यतामा भन्दा शून्यतामा एउटा चीज व्याप्त छ भन्ने कुरा स्वीकार गरेको छ जुन कुरा भागवत द्वितीय स्कन्दले बोलेको कुरा आज विज्ञानले प्रमाणित गरेको छ त्यही भएर हाम्रो विचार भनेको पुरातनवादी विचार होइन यो ब्रह्मज्ञान विचार भनेको वेदको विचार भनेको कालजयी विचार भागवतको दिव्यताको बारेमा बडो गम्भीर बाणीमा ज्ञान दिनु हो त्यही भएर त्यही परम तत्त्वलाई कसै कसैले हरि भन्छ कसैले शिव भन्छ त्यही भएर शास्त्रमा उल्लेख गरिएको छ एको ब्रह्म शिव वा केशव वा एउटै ब्रह्म छ एउटै परमात्मा छ दुईटा होइन कसैले के भन्छन् कसैले के नामले पुकार्छन् तर उसको नामै छैन कसैले त्यसलाई हरि नै भन्छ पहिलो रूप लिनुहोस् जसको नाम नारायण नार भनेको जीवलाई ऐन भनेको प्रवर्तक नार भनेको जीवको ऐन भनेको सृष्टि गर्ने जीवलाई सृष्टि गरिदिएको नाम त्यो तत्त्वको नाम हो नारायण जय नाम नारायण नारायण अहिलेको युवाले ब्रह्माको चारवटा मुख भनेर विश्वास गर्छ गर्दैन यसले भन्न खोजेको कुरा के हो भने ब्रह्मा भनेको बुद्धि हो बुद्धि चौतर्फी हुन्छ बुद्धिले विकास गर्छ बुद्धिले निर्माण गर्छ बुद्धिले अन्वेषण गर्छ बुद्धिले सृष्टि गर्छ बुद्धिले नयाँ कुराको पत्ता लगाउँछ त्यही भएर ब्रह्माजीले सृष्टि गरी भन्न खोजेको भागवतको सारै रहेको छ सौनक आदिलाई सुट पौराणिक
श्रीमद् भागवत को विशेष महिमा को बारे में सृष्टि संबंधी अत्यंत गंभीर वाणी में ज्ञान दिलाउने हुनुहुन्छ भन्ने प्रसंग यस अध्यायबाट विस्तार गरियो। जय गुरु श्रीमद् भागवत महापुराण को भक्त वत्सल भगवान को आसन ग्रहण को शुरुआती में सुम आज को इस कार्यक्रम को औपचारिक ढङ्गबाट अगाडि बढाउनु पर्दा अध्यक्षता गरिदिनुको लागि राष्ट्रिय सभा सदस्य माननीय पार्वती रावल ज्यूलाई म हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय सरोकार तथा समन्वय समिति त्यसै गरी मातृशक्ति परिचालन समितिको संयोजक हुनुहुन्छ उहाँ, यसै गरी आसन ग्रहण गरिदिनुको लागि आदरणीय गुरु पण्डित दीनबन्धु पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रममा प्रमुख अतिथिका रूपमा आसन ग्रहण गरिदिनुका लागि माननीय शशिकला दाहालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय सभा कि उपाध्यक्ष हुनुहुन्छ उहाँ, आजको यस कार्यक्रम कि प्रमुख अतिथि माननीय शशिकला दाहालज्यू। यसै गरी स्टेजमा आइसक्नु भएको छ हाम्रो यस कार्यक्रमको विशिष्ट अतिथि माननीय कोमल वलीज्यू, राष्ट्रिय सभा सदस्य हुनुहुन्छ माननीय कोमल वलीज्यू। यसै गरी विशिष्ट अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि माननीय विजय सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। मूल समारोह समितिका संयोजक हुनुहुन्छ उहाँ। विशिष्ट अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन माननीय विजय सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी माननीय इन्दु कडरिया विष्टज्यूलाई म हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि राष्ट्रिय सभा सदस्य हुनुहुन्छ उहाँ माननीय इन्दु कडरिया विष्टज्यू। त्यसै गरी माननीय कञ्चन खनालज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। बागमती प्रदेश सभा सदस्य हुनुहुन्छ उहाँ माननीय कञ्चन खनालज्यू। यसै गरी आसन ग्रहणकै क्रममा माननीय पार्वती सिलवालज्यू, उहाँलाई म हार्दिक अनुरोध गर्दछु। बागमती प्रदेश सभा सदस्य हुनुहुन्छ उहाँ माननीय पार्वती सिलवालज्यू। यसै गरी माननीय गीता वाग्लेज्यू बागमती प्रदेश सभा सदस्य हुनुहुन्छ। यसै गरी माननीय रिना गुरुङज्यू बागमती प्रदेश सभा सदस्य। यसै गरी भरतपुर महानगरपालिकाकी मेयर श्री रेणु दाहालज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। भरतपुर महानगरपालिकाकी उपमेयर श्री पार्वती शाहज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा छौँ हामी। जिल्ला समन्वय समिति कि उपप्रमुख हुनुहुन्छ चितवनकी श्री मोना श्रेष्ठज्यू। यसै गरी धुर्मु सुन्तली फाउन्डेसनकी उपाध्यक्ष कुञ्जना घिमिरेज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा रहेका छौँ यति बेला। राप्ती नगरपालिकाका प्रमुख हुनुहुन्छ प्रभा बरालज्यू, आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी खैरहनी नगरपालिकाका उपप्रमुख सुनिता थपलियाज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। रत्नगर नगरपालिकाका उपप्रमुख हुनुहुन्छ विमला दवानीज्यू, कृपया आसन ग्रहण गरिदिनु हुन स्टेजमा आमन्त्रण गर्दछु। यसै गरी कालिका नगरपालिकाका उपप्रमुख कमला भट्टराईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म स्टेजमा आमन्त्रण गर्दछु। यसै गरी माली नगरपालिकाका उपप्रमुख हुनुहुन्छ तारा काजी महतोज्यू, उहाँलाई पनि म आसन ग्रहण गरिदिनको लागि आग्रह गर्दछु। यसबीचमा हामीलाई स्टेजमा अतिथि सत्कारमा सहयोग गरिरहनु भएका हाम्रा सहयोगी हातहरूलाई पनि मैले सम्झिन चाहेँ। यसै गरी हामीलाई स्टेजमा रहेर फुलमाला व्यवस्थापनमा सहयोग गरिरहनु भएको समिति महिला समितिलाई पनि मैले यति बेला सम्झन चाहेँ। र हामीलाई जानकारी भएको छ यति धेरैजना अतिथिहरू आउनुभएको छ, हामी आफै यो रङ्गशालाको निर्माणमा जुटेका छौँ। यहाँ आउनुभएका हरेक अतिथिज्यूहरू र सदस्यज्यूहरूलाई खानपान व्यवस्थापनमा सरसामान उपलब्ध गराएर व्यक्तिगत तर्फबाट र संस्थागत तर्फबाट सहयोग गर्नुहुने सबै सहयोगी हातहरूलाई कार्यक्रमको सुरुवातमा नै सम्झन चाहेँ यति बेला।
आसन ग्रहणकै क्रममा रहिरहेका छौँ हामी। यसै गरी इच्छाकामना गाउँपालिकाका अध्यक्ष श्री गीता गुरुङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी गैराकोट नगरपालिकाका उपमेयर विष्णु कुमारी कर्णेलज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्दछु। हामी जुटिरहेका छौँ यो महान अभियानमा। आज हामीले हरेक क्षेत्रमा हरेक ठाउँमा मातृशक्तिलाई देखिरहेका छौँ। घर घरबाट शोभायात्राकै दिनमा हामीले देखिसकेका थियौँ मातृशक्ति नहुँदाखेरि शोभायात्रा कति खल्लो हुन्छ, यो विशाल र्याली कस्तो शून्य हुन्थ्यो होला यदि घर घरबाट दिदी बहिनी आमा साना साना बहिनीहरू यदि नआउनु भएको भए, उहाँहरू सबै नआउनु भएको भए सायद शोभायात्रा पनि त्यति गौरवपूर्ण हुन्थेन होला। त्यसैले आजको यो विशेष दिन अझ बढी महत्त्व राख्दछ। हामीले मातृशक्तिलाई नै सम्बोधन गरेर यस कार्यक्रमलाई आज मातृशक्तिलाई केन्द्रित गरेर सञ्चालन गरिरहेका छौँ। हामीले देखिरहेका छौँ यो एक हप्ताको लागि उहाँ चितवनमै हुनुहुन्छ। यो ठुलो रङ्गशाला चितवनमै बन्दैछ, राष्ट्र मात्र होइन अन्तर्राष्ट्रिय गौरवका रूपमा। अब अन्तर्राष्ट्रिय खेलाडीहरू पनि आउने यो थलोमा हामीले पाएका छौँ उहाँलाई, र उहाँको कथा सुन्नका लागि हतारिएका पनि छौँ। अध्यक्ष हुनुहुन्छ, राष्ट्रिय सभा सदस्य हुनुहुन्छ, हरेक माननीय सदस्यहरूलाई मैले लिइरहेको छु। हामी कार्यक्रमलाई अतिथि आसन ग्रहणकै यो लामो क्रममा छौँ यति बेला। हामीले सबैजनालाई सम्झनै पर्ने हुन्छ, सबैजनालाई छुटाउन पनि सक्दैनौँ, र यो लामो क्रम बढिरहेको छ। यस बिचमा केही नाम अझै छुटेका छन् भने सम्झाइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यस बिचमा मैले छुटाइरहेको छु, मैले हाम्रो यस सातै दिनका लागि उपवाचक सहहात भनौँ, हाम्रो उहाँको सहयोगी उपवाचक पण्डित मेघनाथ रेग्मीलाई मैले फेरि एकपटक नमन गर्न चाहेँ। यसै गरी अतिथि आसन ग्रहणलाई नै जोड्दैछु, पण्डित बन्धुराज खनालज्यूलाई पनि आसन ग्रहणको लागि मैले आग्रह गर्न चाहेँ यति बेला, आग्रह गर्दछु। कार्यक्रममा हामीले धेरैजना अतिथिहरूलाई आमन्त्रण गरिरहेका छौँ। यस बिचमा हामी सँगै हुनुभएका अनुहारहरूलाई मैले छुटाएको महसुस भयो यति बेला, जसले हामीलाई सातै दिन साथ दिनुहुनेछ। उहाँहरूको नाम ढिला गरी भए पनि यति बेला भने हामी कार्यक्रममा अतिथि आसन ग्रहणलाई जोड्दै पनि जानेछौँ। अब भने कार्यक्रमलाई अगाडि बढाउनु पर्ने बेला पनि भइसकेको छ। जिता अधिकारीज्यूलाई धेरै आइसक्नु भएको छ, लगभग अझ अलिकति ठाउँ खाली छ। पर रहनुभएका आमा दाईहरू दिदीहरू भाउजूहरू अगाडि आएर बसिदिनु होला। हामी औपचारिक कार्यक्रमलाई नै अगाडि बढाइराखेका छौँ। औपचारिक कार्यक्रमलाई अगाडि बढाउने क्रममा आज देशभरिबाट देशको सिङ्गो प्रतिनिधित्व गर्नुहुने हाम्रा माननीय ज्यूहरू यहाँ हुनुहुन्छ। हाम्रो निम्तोलाई स्वीकारेर आउनुहुने चितवन, नवलपरासी, भगवानपुर लगायत विभिन्न जिल्लाबाट तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आउनुभएको छ। यो क्रिकेट रङ्गशाला निर्माणका लागि तपाईँ हामीले थोपा थोपा गरेर जोडिराखेका छौँ, र यहाँ यस्तो क्रिकेट रङ्गशाला ठडाउनेछौँ जसले देशलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउनेछ। हामी स्वागत मन्तव्य हाम्रा शक्ति परिचालन समितिका सहसंयोजक मीना खरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै क्रममा हाम्रा सम्पूर्ण पत्रकार साथीहरू जसको साथ हामीले पाइरहेका महिला मातृशक्ति परिचालन समितिलाई आजको दिन हस्तान्तरण गरेर यो अन्तर्राष्ट्रिय गौरवको रङ्गशाला निर्माणमा यस क्षेत्रका महिलाहरू मतलब राष्ट्रिय रूपमा विभिन्न क्षेत्रमा चासो र चर्चा राख्ने महिलाहरूको सहभागिता जनाउने अवसर प्रदान गर्ने आयोजकका प्रति हृदय त सम्मान व्यक्त गर्न चाहन्छु। विशेष गरेर साँच्चै भन्दा यो रङ्गशालाको कुरा गरिरहँदा धुर्मु सुन्दली फाउन्डेसनले यसको अगुवाई गरिरहँदा मलाई लाग्छ यो सबै सरकारी सामाजिक व्यक्ति कोही पनि यो रङ्गशाला निर्माणको यो महान अभियानमा हरेक तर्फबाट जुट्ने अवसर प्राप्त भएको छ। यो चितवनवासी त्यसमध्ये पनि हामी यहाँका चितवनवासी यस क्षेत्रका सबैको गर्वको विषय बनिरहेको छ। यो अवसर यहाँ लिएर आउने धुर्मु सुन्दली फाउन्डेसन र यो अवसरलाई यहाँ ल्याउने भरतपुर महानगरपालिका यहाँ स्थानीय सरकारप्रति हृदय त सम्मान व्यक्त गर्दै हामी धेरै कार्यक्रमहरूमा हामी सामाजिक यात्रामा लागिरहँदा हामी शोभायात्रामा महिलाहरू शोभाको विषय बन्ने, हामी हरेक कार्यक्रममा श्रोताका रूपमा महिला बन्ने, दाता महिला बन्ने, हामीले हरेक क्षेत्रमा आफ्नो तर्फबाट योगदान गरिरहँदा त्यस
को आर्थिक योगदान हामीले कहीं पर नखोज्दा हामीले यो रंगशाला निर्माण में यह राष्ट्रीय अंतरराष्ट्रीय गर्व को चाँसों को विषय को रंगशाला बनी रहता यहाँ का महिला को राष्ट्रीय रूप में विभिन्न क्षेत्र में प्रतिनिधित्व करने महिला को योगदान के योगदान गरिरहेका छन् भन्ने कुराको पनि अब हामीले खाजोका खोज्नु पर्छ। हामीले चाहिँ हरेक खाले परिवर्तनमा चितवनले अगुवाई गरेको छ। चितवनले अगुवाई गर्दा चाहे त यो मुलुकको राजनीतिक परिवर्तनको कुरा गरौँ, चाहे त सामाजिक सांस्कृतिक परिवर्तनको कुरा गरौँ, चाहे त आर्थिक रूपान्तरणको कुरा गरौँ, यी सबै सवालहरूमा चितवनले अगुवाइता गरिरहँदा हामी सधैँ सबै सभा समारोहहरूमा मातृशक्ति हुने फुलमाला मात्रै लाउने अनि र्यालीमा मात्रै बढ्ने प्रसाद मात्रै बाँड्ने तर हामीले यहाँ यज्ञमा पैसा समर्पण गरेका छौँ, समय समर्पण गरेका छौँ, श्रम समर्पण गरेका छौँ, एकबद्धता कायम गरेका छौँ तर हाम्रो गणना पनि कायम हुनुपर्छ। त्यसैले यो महामहोत्सवको चाहिँ एक दिन महिला दिन बनाऊ, आज मात्र यसको अन्त्य हुने होइन, फेरि हामीले यो दिनलाई अनुभव अविच्छिन्न रूपमा 26 गतेसम्म सहभागिता जनाउनेछौँ। तर आज हामीले एउटा प्रत्येक क्षेत्रको यो रङ्गशाला निर्माणमा के वकिल के डाक्टर के इन्जिनियर के पेसाकर्मी हरेक वर्गको श्रमिक गृहिणी महिलाहरू समेतको यहाँ चाहिँ योगदान हुनुपर्छ। हामीले 1 रुपियाँदेखि कति उसको हैसियतले दिने रकमलाई सामूहिक रूपमा आज हस्तान्तरण गर्नेछौँ, कति हामी आज बोल्नेछौँ र 26 गतेसम्मलाई हामीले महिलाहरूलाई त्यो हिसाबले चाहिँ तयार गरेको कुरा निवेदन गर्दै यो एउटा अन्तर्राष्ट्रिय चासोको र राष्ट्रिय गर्वको विषयमा यो रङ्गशाला यहाँ बनिरहँदा यसको सफलतासँग हाम्रो पनि परिचय र पहिचान जुटेको कारणले गर्दा विशेषतः महिला शक्तिहरूको यसको योगदानको आर्थिक रूपमा आर्थिक गणना गरेर अब हामी सँगसँगै यो यात्रामा हुनेछौँ भन्दै पुनः एकपटक यो कार्यक्रममा हाम्रो छोटो निमन्त्रणालाई स्वीकार गरेर राष्ट्रिय सभाका उपाध्यक्षज्यू जसले यो कार्यक्रमको मर्मलाई बुझेर हाम्रो निमन्त्रणा स्वीकार गरेर यो कार्यक्रममा उपस्थित हुनुभएको छ, विशेषतः चितवन यो मातृशक्ति परिचालन समितिको सहसमितिका हिसाबले र समग्र योग्य मूल समारोह समितिका तर्फबाट यहाँलाई हार्दिक स्वागत एवं सम्मान व्यक्त गर्न चाहन्छु। राष्ट्रिय सभाका माननीय सभासदज्यूहरू, राष्ट्रिय सभाका सभासद मात्रै हुनुहुन्न, राष्ट्रिय चासोका विषयमा उहाँहरूको आफ्नै किसिमको प्रतिभा र सम्मान छ, ती व्यक्तित्वलाई आज हामीले यहाँ प्राप्त गरेका छौँ। यसै प्रदेश सभाका माननीय सभासदज्यूहरू, स्थानीय तहका प्रमुख एवं प्रतिनिधिज्यूहरू, विभिन्न चाहिँ सामाजिक आर्थिक धार्मिक पेसागत विभिन्न क्षेत्रको प्रतिनिधित्व गर्ने पेसा अधिकार कर्मी साथीहरू र उपस्थित सबै आदरणीय व्यक्तित्वहरूलाई यो यज्ञमा यहाँको गरिमामय उपस्थितिको लागि र हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। यो यज्ञ सम्पन्न गर्नको लागि यो सार्थक सम्पन्न गर्नको लागि पण्डित हाम्रो गुरुदेवजीको यहाँ उपस्थिति छ, उहाँको उपस्थितिमा हामीले चितवन मात्र होइन देशैभर थुप्रै खाले चाहिँ आर्थिक योगदान गर्न पाएका छौँ। हामीले गीताको भागवतको माध्यमबाट समाज विकास समाज रूपान्तरण गरेका छौँ, त्यसको उचित सम्मान गर्न आजको आवश्यकता छ, त्यसका माध्यमबाट विकास गर्ने यो सन्दर्भमा आदरणीय गुरुदेवलाई समय स्वागत गर्दै उपस्थित तपाईँ सबैलाई हार्दिक स्वागत गर्दै तपाईँ सबै यहाँ जति उपस्थित हुनुभएको छ हुने क्रममा हुनुहुन्छ उहाँहरू समेतलाई स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। स्वर्गीय माधव प्रसाद तिवारी, भागीरथ तिवारी को नाममा श्रीमती सविता तिवारी हुनुहुन्छ, भेटघाट रेस्टुरेन्ट पूर्व होटल व्यवसाय सङ्घ चितवनका अध्यक्ष उहाँ हो, अगाडि बस्नु होला एकचोटि हामी नचाउँछौँ हजुरलाई। भेटघाट रेस्टुरेन्ट नारायणगढका सञ्चालक हेर्नुहोस् त, रेस्टुरेन्ट त्यो रेस्टुरेन्ट देखेपछि अन्त जाने मन कति पनि नलागोस् परमेश्वर भगवान्, फेरि अरू रेस्टुरेन्ट व्यवसायी मेरो विरुद्धमा नारा लाउला नि, अरू आए पनि भन्ने यही हो। गोविन्द प्रसाद तिवारीबाट यो अभियानका लागि दान भएको छ कति भन्ने मैले, उहाँले यो अभियानका लागि 2,72,700 रुपियाँ दान गर्नुभएको छ, एकपल्ट जोड राजाले सम्मान गर्यो। एउटा कुरा भनौँ गोविन्दलाई, 2,72,700 भन्दा मलाई दिनभरि लाग्ने भयो, 5 लाख कति छोटो, 5 लाख कति छोटो, हाम्रो दानीलाई हानि हुँदैन गोविन्द दाई। यता विचार गरियो लक्ष्य भने राति 12 बजे पनि रेस्टुरेन्ट खोलेर सुत्ने फुर्सद पनि हुँदैन, यत्तिकै कालीसम्म एकपल्ट नाच्नको लागि आउँदैछ। अब आयोग समिति खै हाम्रो भावना अनुसार काम गर्नु पऱ्यो, उहाँसँग भेटघाट गर्न आउनु पऱ्यो, भेटघाटका सञ्चालकसँग भेटघाट गर्न आउनु पर्यो। हाम्रो उपनेर पार्वती साठाको
कोमल होली पनि अगाडि माननीय कोमल होली राष्ट्रिय सभा सदस्य हुनुहुन्छ। माननीय कञ्चन खनाल पनि कञ्चन खनाल ल उहाँ पनि आउनुहोस्। Thank you.